नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज विवाह पञ्चमी। त्रेता युगमा आजकै दिन राम र सीताको विवाह भएको थियो र आजको दिनलाई एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महोत्सवका रूपमा पनि लिने गरिन्छ। त्यसैले आजको विवाह पञ्चमीको दिनलाई सबै मिथिलाञ्चलवासीहरूले भव्य रूपमा मनाउने गर्छन्। आज हामी व्यक्ति विषय र विशेषको यो श्रृङ्खलामा यही सेरोफेरोमा रहेर र विवाह पञ्चमीको ऐतिहासिक, सामाजिक र धार्मिक महत्त्व सँगसँगै सांस्कृतिक महत्त्वका बारेमा कुराकानी गर्छौँ डाक्टर भोगेन्द्र झासँग। डाक्टर भोगेन्द्र झा संस्कृतिविद हुनुहुन्छ र यतिखेर जनकपुरबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। आजको यो महत्त्वपूर्ण दिनलाई, विवाह पञ्चमीको दिनलाई यसको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वबाट सुरु गरौँ न डाक्टर साहब। हजुर। सबभन्दा पहिले सम्पूर्ण मानव जातिलाई नै यस विवाह पञ्चमीको पुनीत अवसरमा हार्दिक शुभकामना म अर्पण गर्न चाहन्छु। सबैको शुभ होस्। वास्तवमा विवाह पञ्चमी महोत्सव मिथिलाञ्चल मात्र होइन, सनातन परम्परामा विश्वास गर्ने सम्पूर्ण मानव समुदायको लागि यो अत्यन्त नै पवित्र र महत्त्वपूर्ण दिवसको रूपमा मनाइन्छ। यो दिवस यसकारण कि मर्यादा पुरुषोत्तम श्री राम र जगतजननी जानकीको परिणयोत्सवको रूपमा नै यो आजको उत्सवलाई हामी विश्वव्यापी रूपमा वास्तवमा भन्ने हो भने यसको आयोजन गरिन्छ कि दुईटा पुरुषको रूपमा अन्यतम चरित्रको उदाहरणीय श्री राम र शक्तिको रूपमा, समर्पणको रूपमा र जुन कुनै सेक्रिफाइस हो भने सेक्रिफाइसको प्रतीकको रूपमा सीतालाई स्मरण गरिन्छ र दुईटा ध्रुवको बीचको सम्मिलनको दिवसको रूपमा विवाह पञ्चमीको जुन महोत्सव हो त्यसलाई अत्यन्त नै पवित्रतापूर्वक आदर भावले हामी मनाउने गर्दछौँ र यो अस्मरणीय, यो परम्परालाई निरन्तरता दिने कसरी एक अर्काको लागि सेक्रिफाइस गरिन्छ, सेक्रिफाइसको उदात्त उदाहरण भनेको विवाहोत्सव, विवाह पञ्चमीको महोत्सव हो। त्यस दृष्टिकोणले यो अत्यन्त नै महत्त्वपूर्ण दिवसको रूपमा मनाइन्छ। यहाँ हजुर डाक्टर साहब, यो यसको जुन ऐतिहासिक महत्त्व छ, यसको जुन धार्मिक महत्त्व छ र यसको जुन सनातनीय महत्त्व छ, यो महत्त्व त छँदैछ। अब त्रेता युगदेखि आजसम्म पनि यसको महत्त्वमा कुनै कमी आएको छैन। तर यसपटक यो महामारीले गर्दा जुन परम्परागत रूपमा यो विवाह महोत्सव मनाइने गरिन्थ्यो, अयोध्याबाट जन्ती आएर जनकपुरमा यो 7 दिनसम्म यो विवाह महोत्सवलाई विभिन्न रूपमा मनाउने गरिन्थ्यो, यो पटक के तयारी छ? यो पटक अलिकति जन्ती पनि नआउने भन्ने कुरा सुन्नमा आएको छ, यथार्थ के हो? वास्तवमा यहाँले अहिलेको जुन समीचीन प्रश्न हो त्यो प्रश्न नै यहाँले सोध्नु भयो हो। हिजो मात्रै जानकी मन्दिर जुन मूल विवाह पञ्चमी आयोजनको केन्द्रबिन्दुको रूपमा हुन्छ, त्यसका मान्यवर महन्तजीसँग मेरो वार्तालाप भएको थियो। उहाँ अत्यन्त नै दुखित हुनुहुन्थ्यो। जनकपुरवासी र यस पेरिफेरीका वासीहरूमा एउटा नैराश्यको भावना हो कि यो विवाह पञ्चमी महोत्सव जनकपुर र यसको जुन पेरिफेरी हो त्यसका नागरिकहरूको लागि एउटा उल्लासको रूपमा हुन्थ्यो, जहाँ महिनौंको तयारी पश्चात लाखौंको संख्यामा पर्यटकहरू, धार्मिक पर्यटक र सांस्कृतिक पर्यटकहरूको आगमन हुन्थ्यो। कतिपय व्यावसायिक दृष्टिकोणले वर्षभरि नै यसको प्रतीक्षा हुन्थ्यो भने
कतिपय उल्लासमा सम्मिलित हुनको लागि यो पर्यटकीय महत्त्व थियो। तर दुर्भाग्य के हो, एउटा कोभिड-19 को पेन्डेमिक को कारण यो विश्वव्यापी महामारी एकातिर हो, अर्कोतिर के हो, हाम्रो राज्य सत्ता सञ्चालकहरूको जुन दूरदृष्टिको अभावको कारण यस वर्षको जुन महोत्सव हो, त्यो महोत्सव एकदम कुनै न कुनै रूपमा नागरिकहरूमा एउटा निराशाको भावना सृजना गरेको हो। धार्मिक आस्थामा विश्वास गर्ने व्यक्तित्वहरू, पर्यटकहरू, किनभने एकातिर हामी हेर्छौँ नारा जुलुस गर्नको लागि, राजनैतिक गतिविधि सञ्चालन गर्नको लागि, वैवाहिक वा सामाजिक अन्य गतिविधि सञ्चालनको लागि हामी हजारौं को संख्यामा एकत्र हुन्छौँ। तर यस्ता पवित्र महोत्सव आयोजन गर्नको लागि जुन त्रेता युगदेखि यहाँ नै भन्नुभयो हो कि त्रेता युगदेखिको जुन परम्परा हो, अयोध्याबाट आउने जन्ती यस वर्ष यो खण्डित भएको हो। त्यो स्वाभाविक रूपमा नैराश्यको वातावरण सृजना भएको हो। यसमा जुन रिल्याक्सेसन हो त्यो दिन सक्नु पर्दथ्यो। कमसेकम यो महोत्सवको जुन महत्ता हो त्यो महत्तालाई दृष्टिगत गरेर बोर्डर ओपन गर्न सक्नु पर्थ्यो। यो परम्परालाई खण्डित गर्नु कुनै पनि दृष्टिकोणले औचित्यपूर्ण होइन, न धार्मिक दृष्टिकोणले, न सांस्कृतिक दृष्टिकोणले, न पर्यटकीय दृष्टिकोणले, न आर्थिक दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले यसलाई संकीर्ण बनाउनु निश्चित रूपमा नैराश्यताको भावना, नैराश्यताको वातावरण जनकपुर र पेरिफेरीमा सृजना भएको देखिन्छ। डाक्टर साहब, मैले जान्न चाहे यहाँबाट कि अयोध्याबाट रामभूमि अयोध्याबाट जुन विगतमा परम्परागत रूपमा जसरी जन्ती आउने प्रचलन थियो त्यो यो पटक नआउने भन्ने कुरा चाहिँ त्यो सरकारबाटै रोकिएको हो अथवा चाहिँ यो महामारीले गर्दा सुरक्षाको दृष्टिकोणले नआउने भनेर उताबाटै नआउने भनेको हो? यथार्थ चाहिँ के हो? यो एकदम उताबाट नआउने यो सम्प्रेषण जसले गरेको हो त्यो भ्रमपूर्ण सम्प्रेषण हो। उताबाट आउन जयन्तीको आकार सानो हुन सक्थ्यो, तर जयन्ती आउनमा कुनै अवरोध महामारीले होइन। अहिले बोर्डर सिल हो, व्यक्तिको आवागमन एकाध रूपमा हुन्छ, तर यातायातका साधनहरूको आगमन र बहिर्गमन पूर्ण रूपमा निषेधित भएको कारणले गर्दा जुन जन्तीको आगमन हुन्छ त्यो अवरोधित भएको हो। र यहाँ सुनिन्छ कि त्यो महोत्सव भारतको बिहारको जुन सीतामढ़ी हो त्यो सीतामढ़ीमा आएर त्यहाँ टुङ्गिएको हो, त्यही भारतीयहरूले नै आयोजन गरेर त्यही मनाउने गरेको हो। त यो बोर्डर सिल भएको कारण अन्यथा जयन्ती आउँथ्यो, त्यसको आकार सानो हुन सक्थ्यो, तर जयन्ती निश्चित रूपमा आउँथ्यो। यो परम्परा हाम्रो कारणले बाधित भएको हो। सरकारको जुन नीतिगत व्यवस्था हो त्यसको कारण बाधित भएको हो। त्यहाँ पेन्डेमिकको कारणले गर्दा यो बाधित भएको होइन। डाक्टर साहब, यो सरकारले रोक्यो भन्नुभन्दा पनि दुवै पक्षबाट अयोध्याको यो विवाह मूल समारोह समिति र जनकपुरवासीको मूल समारोह समिति बीच समन्वय भएर सौहार्दताका साथ चाहिँ यसरी गरौँ भनेर सरसल्लाह भएको भए अलि सम्भव हुन्थ्यो कि? एकदम सही कुरा भन्नुभयो यहाँले कि दुईटै पक्षको बीचमा, तर यो के थियो यसमा सहजकर्ताको रूपमा सरकारको भूमिका हुन्छ र बोर्डरमा स्थानीय सरकार वा प्रदेश सरकारको कुनै नियन्त्रण हुँदैन। यो संघीय सरकारको नियन्त्रणमा हुन्छ र संघीय सरकारको निर्णय अनुसार नै हुन्छ। तर अहिले अन्तिम समयसम्म दुईटै पक्षका आयोजकहरू, जनकपुरका आयोजकहरू र अयोध्याका आयोजकहरूको बीचमा यो थियो कि कुनै न कुनै रूपमा रिल्याक्सेसन दिने हो र समागम हुन्छ। जुन हाम्रो सांस्कृतिक धार्मिक परम्परा हो त्यो परम्परालाई आकार सानो भए पनि हामी निरन्तरता दिनेछौँ। अन्तिम समयसम्म धार्मिक आस्थाका यहाँका युवाहरूले प्रयाससम्म पनि गरे, तर त्यसमा रिल्याक्सेसन दिइएन। त्यसकारण म हिजो नै यहाँलाई निवेदन गरेँ कि जानकी मन्दिरको जुन उत्तराधिकारी महन्त हुनुहुन्छ उहाँसँग मेरो कुरा भयो। उहाँ आफै चिन्तित हुनुहुन्थ्यो कि हामी कुन उल्लास लिएर गर्छौँ, कि यदि साम्य भयो भने हामी यसको क्षतिपूर्ति त गर्न सकिँदैन, तर
जानकी नवमी आउँदैछ, जानकी नवमी हामी कमसे कम भव्य रूपमा गर्नेछौँ। यो सम्भव भएन। उहाँ आफै धेरै निराश हुनुहुन्थ्यो, उदासी थियो उहाँमा कि हामी जुन परम्परा हो यो परम्परालाई ब्रेक गरिएको हो, यो राम्रो होइन। त्यसैले दुईटा पक्ष होइन, राज्य पक्षले यहाँ जुन निष्क्रियता देखायो त्यो वास्तवमा कारण हो यो आयोजन नहुनमा। डाक्टर साहब, आज यो जुन महत्त्वपूर्ण महोत्सवको दिन हो, यो शुभ दिनको आजको दिन चाहिँ स्वयंवर हुने दिन अथवा चाहिँ विवाह हुने दिन, यो दिनलाई विशेष रूपमा पनि हेर्ने गरिन्छ र विगतमा एक हप्ताव्यापी सप्ताहव्यापी रूपमा मनाउने जुन प्रचलन छ जनकपुरमा, त्यसमा अब जन्ती नआउने र त्यो विगतको जस्तो परम्परा नहुने भएपछि एउटा सन्देशात्मक रूपमा कसरी तयारी गरिरहेको छ त्यसको जानकारी चाहिँ सर्वसाधारण हाम्रा दर्शकवृन्दहरूलाई गराइदिनु प्लिज। यहाँ के हो कि जुन परम्परा हो, धार्मिक सामाजिक सांस्कृतिक परम्परा, त्यो परम्परालाई जनकपुरका नागरिकहरूले, जानकी मन्दिर व्यवस्थापकसँग आबद्ध व्यक्तित्वहरूले र विवाह पञ्चमी आयोजन समितिसँग सम्बद्ध व्यक्तित्वहरूले त्यसलाई परम्परा दिँदै आउनु भएको हो। यहाँले नै अभिव्यक्त गर्नु हो, त्यो 7 हुन्छ। 7 दिवसीय यस साल मन्सिर 29 गते प्रारम्भ भयो र यसको समापन हुन्छ भोलि अर्थात् पौष 5 गते समापन हुन्छ। 7 दिवसीय 7 दिवसमा पहिलो दिवसको कार्यक्रम जुन हो त्यो नगर दर्शन। मान्यता के हो, हाम्रो पौराणिक धार्मिक मान्यता हो कि अयोध्याबाट श्रीराम सहितका जुन जयन्तीको आगमन हुन्छ, पहिले त वास्तवमा जयन्ती होइन, विश्वामित्रको आश्रमबाट यहाँ आगमन भएको थियो, त्यो आगमन हुन्छ र श्रीरामका समग्र जुन समूहहरू हो त्यसले जनकपुरको पेरिफेरीमा भ्रमण गर्छ, त्यो नगर दर्शन। र नगर दर्शन सिम्बोलिक रूपमा त्यो नगर दर्शनको कार्यक्रम पहिलो दिन गरियो। दोस्रो हुन्छ फुलबारी लीला। मान्यता हो कि फुलबारी त्यस समयमा जनक युगमा यहाँ विशाल फुलबारी थियो र त्यस फुलबारीको अवलोकन गर्न श्रीरामको समूहको त्यहाँ भ्रमण हुँदा त्यहाँ जानकीजीको समूह पनि त्यहाँ भ्रमणमा हुन्थ्यो र त्यहाँ एक अर्काको जुन त्यहाँ भेट हुन्छ र त्यो भेटबाट नै जुन दुईटै त दिव्य दृष्टि दुईटैमा थियो, एक अर्काको पहिचान पनि त्यही फुलबारी लीला, त्यो लीला पनि गरियो। तेस्रो दिनमा कि धनुष यज्ञ हुन्छ। धनुष यज्ञ जुन मान्यता हो शिवद्वारा प्रदत्त जुन धनुष हो, राजा जनकको यो शिरध्वज जनकको प्रतिज्ञा थियो कि जसले खण्डित यसमा बाण राख्न सक्षम हुन्छ प्रत्यञ्चा त्यसैसँग जानकीजीको विवाह हुन्छ। त्यसै दिन धनुषमा प्रत्यञ्चा र भङ्ग श्रीरामद्वारा हुन्छ र त्यो उत्सव पनि मनाइयो तेस्रो दिन। त्यसपछि तिलकोत्सव हो। तिलक अर्थात् जानकी मन्दिरको तर्फबाट राम मन्दिरमा आइन्छ वा वधु पक्षबाट वर पक्षमा, त्यो पनि यहाँ भव्यतापूर्वक स्थानीय नागरिकहरूको सहभागिता, दुईटै मठाधीशहरूको नेतृत्वमा तिलकोत्सव पनि गरियो। त्यसपछि हिजो मटकोर थियो कि पवित्र सरोवर, यहाँ पवित्र सरोवर भन्नाले गङ्गा सागरबाट माटो लिइन्छ र त्यो माटो किन कि जुन आज विवाहोत्सव हुन्छ त्यसमा त्यही पवित्र माटोले त्यसमा मण्डपको निर्माण, विवाह मण्डपको निर्माण हुन्थ्यो, त्यसलाई आवेष्टित गर्न, पवित्र गर्नको लागि हिजो मटकोर त्यो उत्सव पनि र आज विवाहोत्सव हो। जानकी मन्दिर सिंगारिएको हो। प्रत्येक नागरिकहरू आफ्नो क्षमता अनुसार आफ्नो घर आँगनलाई पवित्रता साथ यहाँ गरेका छन्। सबै आज आफ्नो घरमा आफ्नो क्षमता अनुसार दीप महोत्सव पनि गर्नेछन्। त नागरिकहरू स्वाभाविक रूपमा जुन परम्परा हो त्यो परम्परालाई निरन्तरता नभएको कारणले दुखी निश्चित रूपमा छन्। तर पनि यो 7 दिवसीय जसको आज मूल दिवस हो र भोलि अन्तिम हुन्छ, जसलाई राम कलेवा भनिन्छ। जुन राम कलेवाको मूल अर्थ हो यस वर्ष त्यति उत्साह हुँदैन। जुन जयन्ती आउँछन् त्यसलाई 36 व्यञ्जनले भोजन गराएर वस्त्र आदि दिएर
विदाई गरिन्छ त्यो अन्तिम भोलिको त्यो त आफैमा यसपालि मनाइने भयो किनभने अयोध्याबाट जयन्तीको आगमन भएको छैन तर परम्परामा कुनै जुन चलिआएको परम्परा 7 दिवसीय हो त्यो गतिविधिलाई ब्रेक दिएको छैन त्यो पूर्वत मनाइन्छ मात्र सहभागिताको कमी हो त्यसैले उदासीनता छ कहीं न कहीं वितृष्णाको भावना नागरिकमा देखिन्छ तर मिथिला नगरीका बासिन्दाहरू त बडो हर्षोल्लासका साथ एकदम जनकपुर नगरीलाई सिँगार पटार गरेर दुलै जस्तै सिँगारेर राखिएको छ भन्ने खबरहरू हामीलाई प्राप्त भइरहेको छ यो खुसियालीमा अलिकति त्यो खुसीलाई पनि समेट्न पाए राम्रो हुन्थ्यो अनि त्यसपछि हामी स्मरण गर्छौं राम सीतालाई स्मरण गरिसकेपछि यो विवाह पञ्चमीलाई स्मरण गरिसकेपछि रामायण त कहिले पनि पुरानो पनि हुँदैन यो विवाह पञ्चमीले रामायण जिउँदो छ भन्ने एउटा प्रमाण पनि हो र यो सत्य का बारेमा पनि हामीले चर्चा गर्नुपर्छ कि डाक्टर साहब एकदम यथार्थ हो कि त्यो जयन्ती आएन त्यो उल्लासको निरन्तरता हामी दिन सकेनौं तर पनि आफ्नो परम्परा जुन हो त्यो परम्परालाई मिथिलावासी जनकपुर धाममा त्यो पेरिफेरीका वासीहरू छन् त्यो आफ्नो परम्परालाई निरन्तरता दिएकै हो र साँच्चीकै प्रत्येक नागरिक प्रत्येक परिवार र अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो कि यसलाई कुनै पन्थसँग कुनै धर्मसँग जोडिएको होइन प्रत्येक धर्मका नागरिकहरू समान रूपमा यसमा सहभागिता देखाउँछन् यदि हिजोकै मटकोर थियो त्यो यहाँहरूसँग श्रव्य दृश्य सामग्री होला नै यहाँका प्रतिनिधिजीले पठाउनु भयो होला त्यसमा कुनै धर्म विच्छेद होइन नर नारी र प्रत्येक हिन्दू मुस्लिम जति यहाँ छन् जुन धर्मावलम्बीहरू सबैको समान रूपमा उल्लासपूर्वक सहभागिता यो हाम्रो वैशिष्ट्य हो परम्परा अहिले मै सिनियर सिटिजनको रूपमा छु जब म किशोरावस्थामा थिएँ जनकपुरको एउटा सांस्कृतिक र सामाजिक सद्भावको एउटा नमुना थियो जनकपुरमा दुई ठाउँमा बाँसको व्यवस्था गरिन्थ्यो एउटालाई भनिन्थ्यो पहरिया गाछी अर्कोलाई भनिन्थ्यो तिरहुतिया गाछी भारतबाट आउनेहरू तिरहुतिया गाछीमा बस्थे पहाडबाट आउनेहरू पहरिया गाछीमा बस्थे र दुईटैको बीचमा पहाडबाट आउनेहरू पहाडका सामग्रीहरू लिएर आउँथे त्यसको मार्केटिङ हुन्थ्यो बिक्री हुन्थ्यो र तिरहुतिया गाछीमा भारतबाट लिएर आएका सामग्रीहरूको हुन्थ्यो र दुईटैको बीचमा सांस्कृतिक सम्बन्धको स्थापना हुन्थ्यो एक अर्कालाई चिनिन्थ्यो त्यो पर्व मिथिलावासी होइन त्यो पर्व समग्र नेपालवासी समग्र जुन सनातन परम्परामा विश्वास गर्ने मात्र होइन मानव जातिकै लागि प्रेरणाको क्षणको रूपमा भएकोले स्मरण गर्थ्यो अब त साङ्ग्रो त्यो बगैँचा पनि छैन सबै ठाउँमा अब कंक्रिटको बगैँचा भइसक्या हो तर अहिले पनि उल्लास हुन्थ्यो लाखौं व्यक्तिहरूको समागम हुन्थ्यो तर विभिन्न कारण एउटा त यो महामारी हो डाक्टर साहब हजुर डाक्टर साहब मैले एउटा अलिकति यो विषय र यो मिथिला नगरीको चाहिँ महत्त्व ऐतिहासिक महत्त्वसँग पनि चिन्ता लागेर तपाईसँग प्रश्न गरेँ र तपाईलाई जानकारी छ किनभने तपाईँ यो विवाह पञ्चमी मात्रै होइन मिथिलाञ्चल मिथिलावासीको र मिथिला भाषाभाषी सबै कला संस्कृति इतिहास बुझेको एउटा विद्वान भएको नाताले मैले जान्न चाहेँ के भने यो त्रेता युगदेखि चलिआएको परम्परालाई तपाईहरूले जसरी संरक्षण गर्नुभएको छ जसरी निरन्तरता दिइरहनु भएको छ यसलाई पुस्तान्तरण पनि गर्नुपर्ने हुन्छ किनभने यो आधुनिकीकरणले भोलि त्यो परम्परा चाहिँ मेटिँदै जान सक्छ हराउँदै जान सक्छ यसको लागि चाहिँ के छ तयारी के छ तपाईहरुको योजना एकदम सही प्रश्न गर्नुभयो कि कालान्तरमा जुन आधुनिक विकासका गतिविधिहरू छन् यो आधुनिक विकासको गतिविधिमा हाम्रो परम्परा हाम्रो संस्कृति लागिरहेको कहीं ओझलमा परिहाल्छ कि मिथिला मात्र होइन समग्र जुन हाम्रो सनातन परम्परा हो त्यस परम्पराका वैशिष्ट्यहरू छन् जुन वैशिष्ट्यलाई
हामीले पुस्तान्तरण गर्नै पर्दछ र त्यसको लागि प्रत्येक सचेष्ट नागरिक साकांक्ष हुनुपर्दछ। यसमा कतिपय परम्परागत रूढिवादी सोच यदि हामीमा छ भने त्यसलाई समय अनुसार संशोधित परिवर्धित गर्नुपर्दछ। तर विशिष्टतापूर्ण जुन हाम्रो परम्परा हो, सांस्कृतिक वैशिष्ट्य हो, त्यसलाई निरन्तरता दिन सक्नुपर्दछ, त्यसलाई पुस्तान्तरण गर्नुपर्दछ। यसको उदाहरण हो अहिले विश्वव्यापी रूपमा जुन नेपालकै जनकपुर क्षेत्रमा बनाइने जुन मिथिला पेन्टिङ हो, मिथिला पेन्टिङ यहाँको संस्कार र संस्कृतिको प्रतीकको रूपमा हुन्छ। यहाँले मेरो जुन स्क्रिन हो त्यसमा एउटा तस्बिर देखिराख्नु भयो होला। त्यो तस्बिर वास्तवमा त्यसलाई भनिन्छ कोहबर पेन्टिङ। कोहबर पेन्टिङ अर्थात् विवाहको समयमा वधु जुन कोठरीमा बस्छन्, जुन कोठामा, त्यो कोठामा वा जहाँ विवाहका कार्यक्रम हुन्छ त्यहाँ यो कोहबर सजाएर राखिन्छ। यो परम्परा हो, प्रत्येक, यो कुनै जात होइन, प्रत्येक यसमा यो परम्परा अहिले यहाँ व्यापक रूपमा मिथिला पेन्टिङ जुन परिकारहरू छन्, अब नयाँ नयाँ होटल व्यवसायीहरूले पनि जुन परिकार हाम्रो भोजन, यदि भोलि राम कलेवा हो त्यसमा 36 व्यञ्जन भनिन्छ, यो त्यो समग्र व्यञ्जन स्थानीय उत्पादनबाट नै निर्मित हुने सबै सामग्री, यहाँको कला, यहाँको संस्कृति, संस्कार, रहन सहन। अब यसलाई सुरक्षित राख्न प्रदेश सरकारले पनि भाषा, साहित्य, संस्कृति र कला प्रतिष्ठान स्थापना गर्नेतिर लागेको हो। अब लागेको हो, नीतिगत रूपमा स्वीकार भइसकेको छ, यहाँ गर्ने सोच अगाडि बढेको हो, एक्ट ल्याएर स्थापना गर्ने। यसै परम्परा यो प्रदेश 2 हो, प्रदेश 2 मा यस्ता जुन मौलिक परम्पराहरू छन् त्यसलाई निरन्तरता दिन। तर गर्नुपर्ने के हो, यसलाई पाठ्यक्रममा पनि यस्ता जुन महत्त्वपूर्ण सांस्कृतिक पक्षहरू छन् त्यसलाई पाठ्यक्रममा समावेश गर्न सक्नुपर्दछ। अहिलेको सङ्घीय संरचनामा 3 वटा तह, सङ्घ, प्रदेश र स्थानीय तह। अब पाठ्यक्रमको निर्माणको जिम्मेवारी अहिलेसम्म स्पष्ट रूपमा दिएको छैन। जबकि माध्यमिक शिक्षा स्थानीय तह अन्तर्गत छ, अरू सङ्घीयमा प्रदेश तहमा कुनै छैन। आफैले विश्वविद्यालय स्थापना गर्यो भने त्यस बाहेक केही छैन। तर प्रदेश सरकारले पनि गर्न सक्नु पर्दछ। यस्ता भाषा, साहित्य, संस्कृति, कला जुन हो त्यसलाई समेटेर पाठ्यक्रममा समावेश गर्नु पर्दछ, जसले पुस्तान्तरण गर्न सकियोस्। अहिले नै 11-12 को पाठ्यक्रममा एउटा नयाँ विषय थपिएको हो, सामाजिक अध्ययन। सामाजिक अध्ययन वास्तवमा हाम्रो सामाजिक परम्परालाई निरन्तरता दिने दृष्टिकोणले नै हो र त्यस्ता सामाजिक अध्ययन जुन हो यसमा समावेश यो जुन क्षेत्रीय र प्रादेशिक स्तरका जुन मौलिक परम्परा हो, सामाजिक, सांस्कृतिक, त्यसलाई समावेश, त्यसलाई एड्रेस गर्न सकिने गरी पाठ्यक्रमको निर्माण गर्नु पर्दछ। र त्यतातिर सोच भइरहेको हो कि हामी सङ्घीय सरकारलाई पनि अनुरोध गर्ने कि पाठ्यक्रमलाई परिमार्जित गर्नु पर्दछ। प्रत्येक क्षेत्रको प्रत्येक जुन वैशिष्ट्यता हो त्यो वैशिष्ट्यतालाई समावेश गरेर पुस्तान्तरण गर्नु पर्दछ। जुन कला हो त्यो कला, लोक कला, लोक संस्कृति, त्यससँग सम्बन्धित जुन गतिविधि हो त्यो गतिविधिलाई निरन्तरता दिने गतिविधि, क्रियाकलाप पनि यहाँ भइरहेछन्। विभिन्न प्रकारका सामाजिक संस्थाहरू, युवा अभियन्ताहरू यसमा लागेका छन् र स्थानीय तहहरूले पनि यसलाई निरन्तरता दिनेतिर लागेको हो। तर जुन रूपमा लाग्नुपर्ने हो अहिले लागेको छैन। अझ बढी सघन रूपमा गतिविधिहरूलाई सञ्चालन गर्न सक्नु पर्दछ, किनभने यो हाम्रो वास्तवमा भन्ने हो भने मौलिक परम्परा र संस्कृति जुन हो त्यो हाम्रो सम्पदा हो। यो सम्पदालाई संरक्षित गर्नु पर्दछ, पुस्तान्तरण पनि गर्न सक्नु पर्दछ र त्यसमा सचेतता अपरिहार्य हो। डाक्टर साहब, अब यो संरक्षण, सम्पदा संरक्षण भन्ने कुरा आइसकेपछि मलाई अर्को एउटा जानकारी लिन मन लाग्यो यहाँसँग कि मिथिला नगरी जुन ऐतिहासिक महत्त्व राख्दछ
त्यो एउटा ठुलो गुठीको रूपमा पनि अवस्थित छ र तर त्यहाँका मठ मन्दिर ताल तलैयाहरू सबै अतिक्रमण हुँदै गए, यसको संरक्षण भएन भन्ने गुनासोहरू पनि व्यापक आइरहेको छ। हजुर, एकदम सार्थक प्रश्न हो। जनकपुर एक समयमा जनकपुरलाई चिनिन्थ्यो, अहिले पनि हो। ह्वेन साङले काठमाडौँ भ्यालीको बारेमा लेख्नु भयो हो कि यस्तो नगर जहाँ घर भन्दा मन्दिर बढी छ, मानिस भन्दा मूर्ति बढी छ। त्यो काठमाडौँ भ्याली प्राचीन र जनकपुरको हो कि यो यस्तो नगर जहाँ प्रत्येक पाइलामा एउटा मन्दिर पाइन्छ र प्रत्येक मिल पनि होइन, केही स्टेप अगाडि बढ्छौँ भने त्यहाँ तलाउ पाइन्छ। सिटी अफ पोन्ड्स एन्ड सिटी अफ टेम्पल्स को रूपमा जनकपुरको पौराणिक ऐतिहासिक पहिचान हो। तर दुर्भाग्य के हो, प्राचीन नेपालमा गुठी संस्थानको स्थापना गरियो। गुठी संस्थापनाको आफ्नै उद्देश्य थियो, त्यो थियो धार्मिक सांस्कृतिक स्थलहरूको संरक्षण, सम्पदाको संरक्षण गर्ने दृष्टिकोणले। तर दुर्भाग्य के हो, गुठी संस्थान सम्पदाको संरक्षक होइन, गुठी संस्थान सम्पदाको भक्षकको रूपमा रूपान्तरित भयो। जनकपुरमा दुईटा गुठी, एउटा बनिन्छ राम मन्दिर गुठी, शुद्ध जुन गुठी संस्थान हो, अर्को जानकी मन्दिरको छुट गुठी। जति जनकपुर अहिले परिक्रमा भित्र हो, यो जनकपुर मात्र सम्पूर्ण जमिन ल्यान्ड प्रोपर्टी गुठी संस्थानकै थियो। प्रत्येक जातिहरूको बेग्ला बेग्लै मठ मन्दिर सार्वजनिक थिए। यहाँका नागरिकहरू धार्मिक भावनाबाट ओतप्रोत जति पोखरीहरू छन्, ती पोखरी कसै न कसैले यहाँको कृषि परम्परा र धार्मिक आस्थाको कारणले गर्दा पोखरीहरूको निर्माण गरे। तर अहिले ती मठ मन्दिरका जुन महत्त्वपूर्ण राम मन्दिर र जानकी मन्दिर छन्, राम मन्दिर र जानकी मन्दिर दैनन्दिनी सञ्चालनको लागि पनि त्यहाँ समस्या हो। त्यसका सम्पदाहरू लगभग सबै मासिसकिएका छन् र यसमा गुठी संस्थान दोषी हो। यहाँका प्रशासकहरू, पञ्चायतकालमा अञ्चलाधीश लगायतका प्रशासकहरू, त्यसपछिका पनि प्रशासकहरू, गुठी संस्थानका प्रशासक, राजनीतिमा संलग्न भएका व्यक्तित्वहरूको संलग्नताले गर्दा जनकपुरका जुन मठ मन्दिरहरू छन्, त्यसको जति स्त्री सम्पदा हो त्यसमा अब मोर देन 90% त मासिसकिएका छन्। अहिले पनि कतिपय पोखरीहरू अहिले पनि सुरक्षित छ। त्यसलाई संरक्षणको आवश्यकता हो र हामी नागरिक पनि सचेत भएनौँ। हामी पनि कहीँ न कहीँ दोषी छौँ। हामी जुन रूपमा हजुर डाक्टर साहब, हामी यो ऐतिहासिक नगरी मिथिला नगरीलाई संरक्षण गर्नुपर्छ, यहाँका पुरातात्विक ऐतिहासिक महत्त्वका वस्तुहरू, ताल तलैया, मठ मन्दिर सबै संरक्षित हुनुपर्छ भन्ने विषयमा फेरि पनि यहाँसँग महत्त्वपूर्ण समय लिएर छलफल गर्ने नै छौँ। आजको यो सुखद क्षणमा, महोत्सवको क्षणमा, आजको यो विवाह पञ्चमीको यहाँलाई पनि धेरै धेरै शुभकामना दिँदै यहाँले समय दिनुभयो हाम्रो लागि, धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भोगेन्द्र झा। आज राम सीताको विवाह भएको दिन र यो महत्त्वपूर्ण विवाह पञ्चमीको दिनमा हामीले मिथिला नगरी जनकपुरबाट त्यहाँका ऐतिहासिक महत्त्वका बारेमा त्यहाँका संस्कृतिविद डाक्टर भोगेन्द्र झासँग कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र विवाह पञ्चमीको सम्पूर्ण आदरणीय दर्शकहरूमा शुभकामना दिँदै बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।